एमाले महाधिवेशनमा विदेशका 60 पार्टीलाई निम्तो को कहाँबाट आउँदैछन् त? प्रचण्ड र विप्लव बीच भेटवार्ता पार्टी एकताबारे छलफल। कांग्रेस 14औं महाधिवेशन टिम बनाउँदै देउवा आफैलाई फकाउँदै पौडेल। जलवायु परिवर्तनका कारण सिर्जित सङ्कटप्रति राष्ट्रपति चिन्तित। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि गम्भीर 10 आरोप। सुनसरी 1 मा देउवा कमजोर कोइराला पौडेल पक्षको प्यानल नै विजयी। युद्ध अपराधीलाई आम माफी हुन सक्दैन, द्वन्द्व पीडितलाई न्याय दिनै पर्छ भन्दै ओली। टक्कर दिने कोही नभएपछि पुनः ओली नै अध्यक्ष बन्ने भयो निश्चित। नेपालको विमानस्थलबाट सुन तस्करीमा भारतीय समूह सक्रिय। प्रधानमन्त्री मोदीबाट 3वटै कृषि कानून खारेज गर्ने भयो घोषणा। आमाले $2000 मा बेचिदिन् 13 वर्षीय छोरीलाई। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्यूज युट्युब च्यानल। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकबिन कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा शुभकामना दिन विभिन्न देशका 60 पार्टीका प्रतिनिधि आउने भएका छन्। एमालेसँग भाइचारा र मैत्रीपूर्ण सम्बन्ध रहेका देशका पार्टीका प्रतिनिधि आउने अतिथि सत्कार संयोजक एवं विदेश विभाग प्रमुख राजन भट्टराईले बताए। भारतबाट भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी, भारतीय कम्युनिस्ट पार्टी र भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी, लेनिनवादी लिबरेसन पार्टीका प्रतिनिधि आउने भट्टराईले जनाए। कोरोनाका कारण चिनिया कम्युनिस्ट पार्टीले भने शुभकामना सन्देश मात्रै पठाउनेछन्। भट्टराईले भने कोरोनाको महामारीबाट विश्व मुक्त हुन सकेको छैन, त्यसैले अन्तर्राष्ट्रिय पाहुनाको संख्या तुलनात्मक रूपमा कम हुने आकलन गरेका छौं। बंगलादेशको कम्युनिस्ट पार्टी अफ बंगलादेश रिभोल्युसनरी वर्कर्स पार्टी र श्रीलङ्काको जेभिबी पार्टीका प्रतिनिधि आउनेछन्। त्यस्तै कम्बोडियाको सत्तासीन कम्बोडियन पिपुल्स पार्टी, फ्रेन्च कम्युनिस्ट पार्टी, टर्कीको वामपन्थी पार्टीका प्रतिनिधि आउने खबर पठाइसकेको भट्टराईले बताए। कोरोना संक्रमण बढेका कारण युरोपियन पार्टीहरूले भने सन्देश पठाउने कुरा गरेको भट्टराईले बताए। दक्षिण एसियाका अरू रुलिङ पार्टीहरूलाई पनि हामीले निम्ता गरेका छौं, भट्टराईले भने। उहाँहरूलाई सकेसम्म प्रतिनिधि पठाइदिन आग्रह समेत गरेका छौं। त्यो सम्भव नभए सन्देश पठाउनु भनेका छौं। नर्थ कोरिया पार्टीले पनि शुभकामना सन्देश पठाउने जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। दाहाल निवास खुमलटारमा दाहाल भएको भेटमा समसामयिक राजनीतिक परिस्थिति, पार्टी एकता लगायतका विषयमा केन्द्रीय भएर छलफल भएको थियो। केही दिन अघि अध्यक्ष दाहालले चन्द र नेकपासँग एकताको प्रस्ताव गरेका थिए। त्यसमा आफूहरू पनि सकारात्मक रहेको महासचिव चन्दले बताएका थिए। भेटमा मुलुकको वर्तमान जटिल राजनीतिक अवस्थालाई निकास दिने नेकपा र सरकार बीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा कुराकानी भएको चन्द नेकपाले जनाएको छ। साथै चन्द नेकपाले अघि सारेको प्रगतिशील संयुक्त सरकार, जनमत संग्रह र वैज्ञानिक समाजवादका विषयमा पनि दुई नेताबीच कुराकानी भएको बताएको छ। छलफलमा माओवादी प्रवक्ता कृष्ण बहादुर महरा समेत सहभागी थिए। नेपाली कांग्रेस 14औं महाधिवेशन नजिक छ। कांग्रेसले 24 देखि 26 मक्सिरसम्म काठमाडौँमा हुने महाधिवेशनबाट पार्टीको नयाँ नेतृत्व चयन गर्दैछ। कांग्रेसभित्र पार्टी नेतृत्वका लागि हालका सभापति शेरबहादुर देउवा अघि बढिसकेका छन्। उनले आफ्नो तयलैसम्मको टिम बनाउन नेताहरूलाई खटाएका छन्। संस्थापन समूहबाट हालका उपसभापति विमलेन्द्र निधि र नेता गोपाल मान श्रेष्ठले पनि महाधिवेशनको मैदानमा सभापतिका लागि अघि
बढ्ने घोषणा गरिसकेका छन्। त्यसैगरी संस्थापन इतर समूहबाट पनि वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि हालका महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, नेता डाक्टर शेखर कोइराला, नेत्री सुजता कोइराला र युवा नेता कल्याण गुरुङ मैदानमा उत्रिने तयारीमा छन्। यस्तै कांग्रेसभित्रको तेस्रो धारको नेतृत्व गर्दै आइरहेका नेता कृष्ण प्रसाद सिटौला पनि टिम सहित मैदानमा उत्रिने भन्दै तयारी गरिरहेका छन्। सभापति देउवालाई उपसभापति निधि र नेता श्रेष्ठले चुनौती दिइरहेका छन्। तर देउवा, निधि र श्रेष्ठ दुवैलाई मनाउन प्रयासरत छन्, तर पनि निधि ब्याक हुन तयार देखिएका छैनन्। श्रेष्ठले भने आफूलाई धोका नदिनेमा देउवा ढुक्क छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनले ल्याएका सङ्कटका बारेमा चिन्ता व्यक्त गरेकी छन्। पुनर्निर्मित स्वयम्भू स्थित ज्ञानमाला भजन हलको शनिबार उद्घाटन गर्दै उनले जलवायु परिवर्तनका कारण विश्व नै सङ्कटतर्फ धकेलिएको बताएकी छन्। उनले भने जलवायु परिवर्तनबाट सिर्जित समस्याको समाधान गरिरहनु पर्ने अवस्थामा छौँ। जलवायु परिवर्तनका कारण सिर्जित समस्याको असर हामीले भोगिरहेका छौँ। विश्वको जलवायु परिवर्तनको सङ्कटको धक्का हामीलाई पनि लागेको छ। काठमाडौँ विश्वकै उत्कृष्ट सांस्कृतिक नगरका रूपमा समेत चिनिएको भए पनि धुवाधुलोको कारणले गर्दा प्रदूषण फैलिएर यहाँको जनस्वास्थ्यमा गम्भीर क्षति पुर्याइरहेकामा चिन्ता व्यक्त गर्दै उनले यसबाट बच्नका लागि पर्यावरणलाई स्वच्छ र सन्तुलित कायम राख्नुपर्नेमा जोड दिए। राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनको असर रोक्न अनुकूलका औजार तथा साधनको प्रयोग गर्नेतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराइन्। हाम्रो न्यायपालिकामा यति बेला सर्वोच्च सङ्कटमा परेको छ। न्यायालयका नेतृत्वकर्ता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रश्नको कठघरामा छन्। सर्वोच्च अदालतका सहकर्मी न्यायाधीश र कानुन व्यवसायीले जबरालाई गम्भीर आरोपहरू लगाएका छन्, जसमा भ्रष्टाचार गरेको, न्यायिक नेतृत्वमा अक्षम र असफल भएको, संवैधानिक नियुक्ति र मन्त्रीमण्डलमा भागबण्डा गरेको लगायत छन्। त्यस्तै पेशी सोचे कजिस्ट मार्फत मुद्दा सेटिङ, आफू अनुकूल फैसलाका लागि रोजाइको इजलास निर्धारण, बिचौलियासँग साठगाँठ, शक्ति पृथकीकरणको सिद्धान्तलाई निस्तेज, न्यायाधीशबीच गुटबन्दी र न्यायमा विचलित ल्याउने काम गरेको आरोप लागेको छ। आफूमाथि लागेका अभियोगहरू एक कानले सुन्ने र अर्को कानले उडाउने प्रवृत्ति देखियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 10 वर्ष सशस्त्र द्वन्द्वका क्रममा भएका ज्यादती र मानवता विरुद्ध कार्यमा संलग्नलाई आम माफी दिन नहुने बताएका छन्। साथै उनले उक्त हिंसात्मक द्वन्द्वका बेला पीडित नागरिकले अहिलेसम्म न्याय नपाएको भन्दै उनीहरूलाई न्याय दिलाउन ढिलाइ गर्न नहुने बताएका छन्। हामी सत्य, न्याय, परिपूरण र रूपान्तरणमुखी शान्तिको प्रक्रियाद्वारा समाजमा मेलमिलाप र स्थायित्व कायम राख्नुपर्ने पक्षमा छौँ, उनले भनेका छन्। हामी द्वन्द्वकालमा भएका मानवता विरोधी ज्यादती तथा मानव अधिकार उल्लङ्घनका गम्भीर घटनामा आम माफी दिने कुरामा सहमत हुन सक्दैनौँ। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको आज 15 वर्ष पूरा भएको छ। यस्तै उपलक्ष्यमा एक विज्ञप्ति जारी गर्दै अध्यक्ष ओलीले उक्त कुरा बताएका हुन्। शान्ति प्रक्रियाका बाँकीहरू अझै पनि अधुरा रहेको भन्दै सरकारले ती कार्यभार पूरा गर्नुपर्ने बताएका छन्। अघिल्लो आफ्नो नेतृत्वको सरकार हुँदा यी कार्यभार पूरा गर्न खोजेको तर अन्य तत्त्वहरूबाट अवरोध आएको समेत उनले बताएका छन्। सङ्क्रमणकालीन न्यायका क्षेत्रमा बाँकी रहेका कामलाई सम्पन्न गर्ने उद्देश्य राखी हाम्रो नेतृत्वको सरकारले सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐनमा सर्वोच्च अदालतको आदेश अनुरूप संशोधन गर्ने देशव्यापी परामर्श गर्नुका साथै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने गठित आयोगको कार्यकाल थप सहित पदाधिकारीहरू बहाल गरी संरचनात्मक व्यवस्थाका कामहरू गरे पनि म स्मरण गर्न चाहन्छु। विज्ञप्तिमा भनिएको छ।